नमस्ते साथीहरू, म लेखनाथ ढकाल। म आज ओल्ड स्टोर हेटौडा मकवानपुर नारायणी मलभित्र रहेको ओल्ड स्टोरमा पुगेको छु। म एउटा क्यामेरा खरिद गर्ने सोच अनुसार त्यहाँ पुगेको थिएँ। मेरो भान्जा आदरणीय दिवस चौलागाईको सल्लाह अनुसार मैले साइकललाई पनि प्रयोग गर्न मिल्ने र अन्य समयलाई पनि प्रयोग गर्न मिल्ने भनेर DJI एक्सन 4 क्यामेरा खरिद गर्ने सोच अनुसार त्यहाँ ओल्ड स्टोरमा रहेको स्टोरबाट खरिद गरेर म ओपनिङ गरेर देखाउँदैछु। मैले कम्बो एक्सन 4 क्यामेराको सेट खरिद गरेँ, त्यसपछि म ओपनिङ गरेर देखाउँदैछु। त्यहाँभित्र रहेको पार्ट्सहरू, एसेसरिजहरू के कस्ता रहेछन् तपाईँहरूलाई म डाइरेक्ट देखाइरहेको छु। म ओपन गर्न गइरहेको छु। फोटो भिडियो बनाउन सजिलो हुन्छ भनेर सानो क्यामेरा, पोर्टेबल साइजको पकेटमा पनि राख्न मिल्ने खालको चाहिएको आवश्यकता भएअनुसार मैले त्यो खरिद गर्दैछु। साथीले मेरो भिडियो बनाउँदै हुनुहुन्छ, म अनबक्सिङ गरिरहेको छु। मेरो भान्जा मलाई भिडियोमा उतारिरहनु भएको छ। हेर्नुहोस् त, सेल्फी स्टिक रहेछ, एउटा रड रहेछ, कति लामो छ म देखाउँदैछु। राम्रो हुन्छ होला, सायद यो एप्पलको अथोराइज्ड डिस्ट्रिब्युटर ओल्ड स्टोर रहेछ हेटौडामा, त्यहाँबाट खरिद गरेँ। त्यसलाई म तपाईँहरूको माझ देखाउँदैछु। सेल्फी स्टिक राम्रो रहेछ। म खोल्दैछु, कता लक छ, मैले लक भेटिरहेको छैन। ओपन भयो, हेर्नुहोस् त कति लामो हुन्छ। एकदमै फोटो भिडियो बनाउन चाहँदा एकदमै राम्रो बनाउन सकिन्छ होला सायद। अर्को प्याकमा के छ म खोजिरहेको छु, खोलिरहेको छु। एसेसरिजहरूमा निकालिरहेको छु। डाटा केबल रहेछ। त्यसपछि त्यो ब्याट्री सेट, ब्याट्री चार्जिङको 3वटा ब्याट्री सहितको भएको सेट छ त्यहाँ, जहाँ चार्जिङ कनेक्सनको त्यो सहित छ, बोर्ड सहित। त्यो चाहिँ क्यामेरा, मेन क्यामेरा पार्ट्स निकालिरहेको छु। म खोलिरहेको छु। हेर्नुहोस् के आउँछ। तपाईँहरूले पनि खरिद गर्न चाहनुहुन्छ भने ओल्ड स्टोरमा गएर यसै गरी मैले जस्तै गरी सामान खरिद गरेर ओपन गर्न सक्नुहुन्छ। मैले विस्तृत विवरण सहितको भिडियो तयार गरेको छु। अलि लामै भए पनि तपाईँ इच्छुक व्यक्ति जसले यस्तो चिजहरू खरिद गर्न चाहनु भएको छ, लिन चाहनु भएको छ, के सामान आउँदो रहेछ भन्ने जान्न चाहनु भएको छ भने तपाईँको लागि यो भिडियोले फाइदा दिनेछ, भिडियो उपयोगी हुनेछ। यसमा मैले लिएका पार्ट्सहरूको वारेन्टी कार्ड, पेपरहरू, एसेसरिजहरू, ब्याट्रीहरू, चार्जिङ केबल, सेल्फी स्टिकको लकहरू, बोल्टहरू, सबै कुराहरू मैले देखाइरहेको छु। जे छ क्लियरली देखाइरहेको छु। भिडियो राम्रोसँग अन्तिमसम्म हेर्नुभयो भने पूर्ण जानकारी पाउनुहुनेछ। ओल्ड स्टोर हेटौडाबाट खरिद गर्दै गरेको भिडियो, क्यामेरा खरिद गर्दै गरेको भिडियो तपाईँहरूमा आज लिएर आएँ। यस्तै जानकारीमूलक भिडियो लिएर आउने नै छु। मैले देखाइरहेको छु। म त्यो कभरमा क्यामेरा हालेर तपाईँहरूमा आज देखाइरहेको छु। अन्य बोल्टिङहरू पनि छ, जसलाई सेल्फी स्टिक, साइकल, हेलमेटमा जहाँसुकै लक गरेर तपाईँ आफ्नो फोटो भिडियो सुरक्षित तवरले बनाउन सक्नुहुनेछ। धेरै समय अनुसन्धान गरेर यो लिँदा राम्रो हुन्छ भन्ने सोचेर मैले पनि खरिद गर्दै गरेको हो। सबै कुराहरू मैले देखाएँ। हेर्नुहोस् त, यति सामान मैले लिएँ। यसको मूल्य जान्न चाहनुहुन्छ भने कृपया मेरो भिडियोलाई सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर गर्नुहोस्। मलाई कमेन्ट गर्नुहोला, म तपाईँलाई बताइदिनेछु। धेरै महँगो छैन। यसको क्वालिटीको तुलनामा
ठिकै छ, राम्रै छ भन्ने सुनेको छु मैले। अब म पनि प्रयोग गरेपछि थाहा हुन्छ, तपाईँहरूलाई म फेरि पनि अपडेट लिएर आउनेछु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। धन्यवाद। थ्याङ्क यू।